च्यानल प्रिभियस भिडियोमा चाहिँ हामीले नेटवर्क इमेज कसरी हाल्ने र ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्नेहरू हेरेको थियौँ र आजको हाम्रो टपिक भनेको चाहिँ एसएस इमेज कसरी हाल्ने भनेर हामीले हेर्नेछौँ। हामी सिम्पली भर्चुअल कोड स्टोरीमा गयौँ। तपाईँले एउटा फोटो डाउनलोड गरेर चाहिँ यो इमेजमा हाल्नु होला हैन। यो इमेज बनाएर मैले न्यू फोल्डर बनाएर इमेज बनाएको। तपाईँले सिम्पली यस्तो गरेर यो यहाँ क्लिक गरेर बाहिर क्लिक गरेर यहाँ चाहिँ न्यू फोल्डर बनाएर अनि एउटा इमेज भनेर लेख्नु। अनि तपाईँले अनि कुनै पनि नेटमा गएर इमेजेस हानेर अनि सेभ एज इमेज गर्नु। सेभ एज इमेज गरेर तपाईँले चाहिँ सिम्पली ड्र्याग एन्ड ड्रप गर्दै हुन्छ है। त्यसको लागि चाहिँ है मैले चाहिँ यहाँ इमेज भन्ने चाहिँ यहाँ राखेको छु। मेरो सजिलोको लागि चाहिँ मैले पोखरा डट जेपीजी गरेको छु। र हाम्रो चाहिँ फोटो हामीले चाहिँ यो एसएस इमेज हाल्नको लागि चाहिँ हामीले यो सिम्पली पब स्पेक्टर YAML मा जानुपर्छ। तपाईँले यहाँ सिम्पली देखिसक्नु भएको छ होला। यहाँ चाहिँ टु एड एसेट्स टु योर पार्टिकुलर टु योर एप्लिकेसन एड एन एसेट्स भनेको छ। अब सिम्पली तपाईँलाई यहाँ कसरी हाल्ने भनेर पनि दिइरहेको छ र मैले सिम्पली यसलाई चाहिँ के गर्छु भन्दाखेरि सबैलाई एसेसबाट चाहिँ त्यो इमेजसम्म क्लिक गर्छु। अनि मैले चाहिँ सिम्पली कन्ट्रोल र स्ल्यास गऱ्यो भने चाहिँ अनकमेन्ट हुन्छ है। अनि मैले किनभने हाम्रो एउटा मात्र फोटो छ त्यसको लागि मैले अर्को त्यो चाहिँ फालिदिन्छु। यो लास्टै इम्पोर्टेन्ट फाइलहरू है। तपाईँले एउटा स्पेस दिनुभयो भने पनि यो फाइलहरू बिग्रिन्छ अनि तपाईँको प्रोग्राम रन हुँदैन। र मैले यसरी सिम्पली गरिदिन्छु। मेरो इमेजेस भन्ने छ, इमेजेस एज पोखरा डट जेपीजी छ है। त्यही लेख्छु है। मैले सेभ गरेँ पोखरा डट जेपीजी गरेर। ओके, अब मैले नेटवर्क इमेज कता हालेँ थिएँ तपाईँहरूलाई यादै छ होला। यो एप बारको तल स्काफोल्डको भित्र है। सिम्पली म जान्छु। अब मैले एउटा बडी बनाउँछु। बडी बनाएँ। बडीभित्र चाहिँ मैले इमेज हान्दाखेरि तपाईँले देख्नु भइसकेको छ। यहाँ चाहिँ मेरो एसेट्स इमेज आइसक्यो है। एसेट्स इमेज आइसक्यो। अब एसेट्स इमेजमा चाहिँ मैले के दिन्छु भन्दाखेरि पहिला अघि नै त्यहीको पाथ इमेजेस स्ल्यास पोखरा डट जेपीजी। ओके, पोखरा डट। अब मैले यसलाई सेभ गर्छु। सेभ गरेर मैले आफ्नो यो खोल्दाखेरि चाहिँ अब मैले हट रिलोड गर्ने बेला यहाँ आइसकेछ ल। ओके, हाम्रो यो आइसक्यो। अघि नैको फोटो हाम्रो यो आइसक्यो नि त। मैले आइसक्यो। अब यसलाई चाहिँ मैले सेन्टरमा राख्छु भने चाहिँ सिम्पली तपाईँले यसलाई गरेर रेफरेन्स सेन्टर गरिदिनु। ओके, हजुरको एसएस इमेज तपाईँले कसरी हाल्ने रे यसलाई सेन्टरमा राख्ने तपाईँले सिकिसक्नु भएको छ। थ्याङ्क यू। ह्याभ अ नाइस डे।